सबैलाई नमस्कार, म अर्जुन भुसाल तपाईहरुको माझमा छु। यो भिडियो हेर्ने बित्तिकै सबैले शेयर गरेर सपोर्ट गर्नुहोला। मानव सेवा आश्रमको महान अभियान लिएर सडकका पेटीमा अल्पत्र नागरिकको उद्धार गर्न अहिले हामी निभाइदिनु यो निभाइदिनु अहिले हामी गोर्खा प्रस्थान गर्दैछौँ। हाम्रो टिम गोर्खा हुँदैछ। लाइभ जो जसले हेर्दै हुनुहुन्छ सबैसम्म यो म्यासेज पुगोस्। सबै नेपाली मन मनमा यो खबर पुऱ्याइदिन म आग्रह गर्छु। हामी यो निभाउँछौँ, निभाउनु अगाडि चलाउँदाखेरि यो निभाइदिनु न जाउँ। हामी गोर्खा हुँदैछौँ, गोर्खासम्म यो म्यासेज पुगोस्। गोर्खावासीहरू सबैसम्म यो खबर पुऱ्याउन पनि म आग्रह गर्छु। जसले मेरो लाइभ हेर्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा, हामी गोर्खा हुँदैछौँ। गोर्खाका सडक पेटीमा कष्टकर जीवन जिउन विवश, आम नागरिकलाई उद्धार गरेर नयाँ जीवन दिन हाम्रो टिम अहिले गोर्खा हुँदैछ। यो भिडियो गोर्खावासीहरूसम्म सबैले सेयर गरेर पुऱ्याइदिन म आग्रह गर्छु। प्रत्येक मन मनमा जन जनमा हाम्रो खबर पुगोस्। हामी गोर्खाका सडक पेटीमा कष्टकर जीवन जिउन विवश, नागरिकलाई उद्धार गर्न अहिले गोर्खा हुँदैछौँ। हामी चितवनबाट प्रस्थान गरिसकेका छौँ। हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान स्थलमा पुगेर त्यहाँबाट अहिले निस्किसकेका छौँ र हाम्रो टिम अहिले मानव सेवा आश्रमको टिम गोर्खा प्रस्थान गर्दैछ। गोर्खा हुँदैछौँ अग्रजहरू, सबैसम्म यो खबर पुगोस्। सबै नेपाली मन मनमा यो म्यासेज पुगोस् कि सडक पेटीमा, गोर्खाका सडक पेटीमा कष्टकर जीवन जिउन विवश, नागरिकलाई उद्धार गर्न हाम्रो मेची महाकाली टिम अहिले गोर्खालाई प्रस्थान गरिसकेको छ। आशा छ मेरो भिडियो हेर्नुहुने प्रत्येक नेपाली मन मनले यो भिडियो सेयर गरिदिनुहुनेछ आफ्नो ग्रुपमा, आफ्नो सामाजिक सञ्जालमा। गोर्खावासीहरू सबैसम्म यो खबर पुऱ्याइदिनुहोस् ताकि मानवता प्रवर्धन गर्ने अभियानको खबर सबैसम्म पुग्नेमा म विश्वस्त छु, आशावादी छु। पक्कै पनि सबै नेपाली मन मनमा यो म्यासेज पुऱ्याउन आग्रह गर्छु। हामी गोर्खा हुँदैछौँ, गोर्खाका सडक पेटीमा कष्टकर जीवन जिउन विवश, नागरिकलाई उद्धार गरेर नयाँ जीवन दिन अहिले हाम्रो टिम गोर्खातर्फ प्रस्थान गरिसकेको छ अग्रजहरू। धेरैका कमेन्टहरू छन्। सुमिता श्रेष्ठले हेर्नु भएको छ, नमस्ते, धन्यवाद तपाईँलाई। यो भिडियो सेयर गरिदिनु होला ताकि आफ्नो ग्रुपमा, सामाजिक सञ्जालमा सबैसम्म यो भिडियो पुगोस्। तपाईँहरू सबैले यो पेजमा पनि जोडिन म आग्रह गर्छु। म सेयर गर्नुहुनेको नामहरू लिँदैछु। थ्याङ्क यू विपन मगरलाई धन्यवाद, बुढाथोकी कृष्णलाई धन्यवाद। हामी गोर्खा हुँदैछौँ, देवारी से नारीलाई उद्धार गर्न अबको यात्रा गोर्खाको, अहिले गोर्खाका लागि हामी प्रस्थान गरिसकेका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जो ध्रुव सन्तोली फाउन्डेसनको नेतृत्वमा बन्दै गरेको रङ्गशाला निर्माण अभियान स्थलमा पुगेर त्यहाँको हरेक अवस्था बुझेर अहिले हाम्रो टिम गोर्खाका लागि प्रस्थान गरिसकेको छ। र मानव सेवा आश्रमको टिम त्यहाँ पुग्दै गर्दा म फाउन्डेसनको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु, आभारी छु, कृतज्ञ छु। थ्याङ्क यू, तपाईँहरूको शुभ आशिष रहोस्। तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला, प्रत्येक मन मनमा यो म्यासेज पुऱ्याइदिनु होला। प्रत्येकलाई थाहा होस् कि गोर्खामा हामी सडकका पेटीमा कष्टकर जीवन जिउन विवश, जो परिवारबाट अपहरित भएर सडकको बास भएको छ, सडकमा बसेका छन्, उनीहरूलाई उद्धार गर्न अहिले हाम्रो टिम गोर्खा आउँदैछ। हामी गोर्खा प्रस्थान गरिसकेका छौँ, भोलि गोर्खामा कार्यक्रम छ। तपाईँहरूले कोही गोर्खाका सडक पेटीमा अल्पत्र हुनुहुन्छ भने खबर गरिदिनु होला, यो भिडियो पनि सेयर गरिदिनु होला। प्रत्येकले यो म्यासेजलाई प्रवाह गरेर एउटा मानवता प्रबोधन गर्ने अभियानलाई सपोर्ट गर्न, हौसला प्रदान गर्न पनि म आग्रह गर्छु। करिब 1000 जनाले मेरो लाइभलाई निहाल्दै हुनुहुन्छ, 1000 शुभेच्छुक जोडिनु भएको छ। सेयर गर्नुहोस् आफ्नो ग्रुपमा, आफ्नो सामाजिक सञ्जालमा। धन्यवाद सर, विनोद भट्ट सर, जय मानव सेवा भन्नुभएको छ, धन्यवाद। थ्याङ्क यू सर, आभारी छु। मैले सेयर गर्नुहुनेलाई धन्यवाद दिइराखेको छु। हामी अब गोर्खा हुँदैछौँ। आज पनि चितवनका सडक पेटीमा कष्टकर जीवन जिउन विवश 10 जनालाई उद्धार गरिएको छ र उहाँहरूलाई मानव सेवा आश्रमको कार्यालय, चितवनको कार्यालयमा लगेर राखिएको छ। यो भिडियो साँच्चीकै सबैसम्म पुग्न जरुरी छ। गोर्खाका सडक पेटीमा कष्टकर जीवन बिताइरहेका, जसले आज परिवारबाट अपहरित भएर सडकको बास भएको छ, उनीहरूलाई उद्धार गरेर नयाँ जीवन दिन, साँच्चीकै सुन्दर जीवन दिन यो यात्रा गोर्खा प्रस्थान गर्दैछ हाम्रो मेची महाकाली यात्राको टिम, जो मेचीको काँकडभित्ताबाट अभियान सुरुवात गरेर हामी अहिले गोर्खासम्म पुग्दैछौँ। आशा छ मेरो लाइभ हेर्ने अग्रजहरू, तपाईँहरू सबैले आफ्नो ग्रुपमा, सामाजिक सञ्जालमा, पेजहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। मैले बारम्बार आग्रह गरेको छु। करिब 1200 जनाले हेर्दै गर्दा 1200 शुभेच्छुकले
गोर्खाका सडक पेटीमा कोही अल्पत्र हुनुहुन्छ भने खबर गरिदिनु होला, गोर्खाका साथीहरूलाई मेन्सन गरिदिनु होला, गोर्खाका अग्रजहरूलाई मेन्सन गरिदिनु होला, ताकि यो मानवता प्रवर्धन गर्ने अभियान, सडकका पेटीमा रहेका नागरिकको उद्धार गर्ने अभियानले नयाँ उचाइ चुम्छ। यो मेरो आधिकारिक फेसबुक पेज हो, यो पेजमा पनि तपाईँहरू सबैले लाइक फलो गरेर जोडिनु होला र हामी सबै एक हौँ, एउटा मानवता प्रवर्धन गर्न जुटौँ। यो पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। बागलुङतिर पनि आउँछौँ, बागलुङमा पनि आउँछौँ है, हामी बागलुङमा पनि आउँछौँ। हामी आज गोर्खा आउँदैछौँ, अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान स्थलबाट हामी त्यहाँको अवलोकन गरेर त्यहाँबाट आदरणीय ध्रुमोज दाईले यी यात्रीहरूलाई, हामी यात्रीहरूलाई शुभ आशिष दिएर अहिले गोर्खातर्फ प्रस्थान गर्नुभएको छ। आदरणीय ध्रुमोज दाईप्रति पनि म सम्मानका शब्दहरू व्यक्त गर्न चाहन्छु, मेरो जीवनको रियल आइडल, जसले सामाजिक अभियानमा मलाई ऊर्जा थप्नु भएको छ, मेरो एउटा आदर्श गुरु हुनुहुन्छ। ध्रुमोज दाईप्रति म आभारी छु, कृतज्ञ छु। थ्याङ्क यू। सेयरमा कमी नहोस्, सेयर गरेर प्रत्येकसम्म, प्रत्येक मनमनमा पुर्याइदिनु होला। अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान स्थलबाट हामी निस्किसकेका छौँ र अहिले हाम्रो टोली मेन रोड, जो मेन हाइवेमा हामी पुग्दैछौँ। थ्याङ्क यू सो मच, आभारी छु। सेयरमा कमी भयो जस्तो लाग्यो। सृजना मैनालीलाई धन्यवाद छ, आभारी छु सृजना मैनालीज्यू, तपाईँ महान हुनुहुन्छ। पदम ठाटेललाई धन्यवाद छ, धन्यवाद छ। मानव सेवा आश्रम टिमलाई शुभयात्रा, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ, धन्यवाद छ। हामी आउँदैछौँ गोर्खा, गोर्खाका सडक पेटीमा अल्पत्रहरूको उद्धार हुँदैछ, यो जानकारी गराउन चाहे। सीता सापडाले गुड भन्दै हुनुहुन्छ, धन्यवाद। अहिले चितुनमै छौँ, अहिले चितुनको धर्मचोक पुगिसकेको, जो भरतपुरको लङ्कु धर्मचोक आसपासमा छौँ अहिले। पक्कै पनि यो भिडियो 1000 बढी सेयर होस्, ताकि गोर्खासम्म सबैलाई खबर पुगोस्, गोर्खाका सडक पेटीमा कष्टकर जीवन बिताइरहेका धेरैको उद्धार हुँदैछ। भोलि सुर्खेत पनि आउँछौँ है, हामी सुर्खेत पनि आउँछौँ, प्रत्येक जिल्ला जिल्लामा आउँछौँ, प्रत्येक जिल्लाका अग्रजहरू जोडिनु होला यो पेजलाई, म्यासेज गर्नु होला पेजमा, सिधै जान्छौँ है हामी। यतैबाट गयो नि भो, त्यहाँ अलिक मोडिन गाह्रो छ। अहिले धर्मचोक, चितवनको धर्मचोकमा छौँ, हामी रङ्गशाला अवलोकन गर्न गएका थियौँ, किनकि म यो रङ्गशाला निर्माण अभियानको एक अभियन्ता, यो अभियानमा पनि जोडिएको छु, त्यस कारण टिमलाई लिएर म रङ्गशाला पुगेको थिएँ। पक्कै पनि आभारी छु, कृतज्ञ छु। शोभा लामिछानेले किप गोइङ भन्नुभएको छ, थ्याङ्क यू शोभा, टेक केयर, धेरै सम्झेको छु, आफ्नो ख्याल गर्नुहोला, केयर गर्नुहोला। हामी गोर्खा पुग्दैछौँ, अब गोर्खाका सडक पेटीमा रहेका धेरैको उद्धार हुँदैछ। मानव सेवा आश्रमका तर्फबाट 1700 नेपाली मनले हेर्दै गर्दा, गोर्खाका सडकमा कोही अल्पत्र हुनुहुन्छ, गोर्खामा तपाईँहरूको आफन्त कोही हुनुहुन्छ, कोही अल्पत्र देख्नु भएको छ भने खबर गरिदिनु होला, हामी मानव सेवा आश्रमको तर्फ उद्धार गर्नेछौँ। प्लिज सेयर गरिदिनु होला, प्लिज प्लिज प्लिज। थ्याङ्क यू सो मच, 1800 अहिले प्रत्यक्ष रूपमा लाइभ हेर्नु भएको छ, हामी गोर्खा आउँदै गरेको यो म्यासेजलाई निहाल्नु भएको छ, सबैले लभ रियाक्ट गर्नुहोस् त, लभ रियाक्ट। केशु श्रेष्ठले धेरै राम्रो काम भन्नुभएको छ, सुर्खेत आइदा खबर पाउँ है भन्नुभएको छ, पक्कै पनि म सुर्खेत आउँदा खबर गर्नेछु। बाबुराम पाण्डेल छेत्रीले गुड भन्नुभएको छ, तेजेन्द्र कार्की सरले हेर्दै हुनुहुन्छ, गुड भन्नुभएको छ, थ्याङ्क यू। सेयरमा कमी नहोस्, 1000 बढी सेयर होस्, म सेयर गर्नु उनीहरूको नामहरू लिँदैछु, थ्याङ्क यू सो मच। 400 सेयर गर्नुभएको छ, आभारी छु। बधाई छ भन्नुभएको छ, धन्यवाद छ, तपाईँहरूको महान सपोर्टले आज सडकका पेटीमा कष्टकर जीवन जिउन विवश नागरिकको उद्धार हुँदैछ। कोही नागरिक पनि सडकका पेटीमा बस्नु पर्दैन, सबैको उद्धार गरेर नयाँ जीवन दिने यात्रामा हामी होमिएका छौँ। यो यात्रा गोर्खालाई प्रस्थान गरेको छ। अहिले हामी रङ्गशाला, जो चितवनको भरतपुरमा निर्माण हुँदै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान स्थलमा त्यो अवलोकन गरेर, रङ्गशालालाई अवलोकन गरेर अहिले हामी हेटौँडाका लागि प्रस्थान गर्दैछौँ। गोर्खा झुकिए, यहाँ अर्को मोबाइलमा हेटौँडाको लाइभ आइरहेको छ। हामी गोर्खा आउँदैछौँ, गोर्खा। थ्याङ्क यू सो मच, भरतपुर विमानस्थल नजिकै छौँ अहिले, भरतपुर विमानस्थल, जो अँध्यारो भइसकेको छ। आशा गर्छु प्रियजन, तपाईँहरूको सपोर्ट
तपाईहरुको साथ तपाईहरुको हौसला अनि उमंगले मानव सेवा आश्रमले नेपालका अधिरेज नेपालका प्रत्येक जिल्लामा रहेका नागरिकको उद्धार गर्नेछ। कोही नागरिक सडकको पेटीमा बस्नु पर्दैन, त्यसकारणले यो भिडियो सबैसम्म पुर्याउनुस्, प्रत्येकसम्म पुगोस्। हामी 24 कोटी आइपुग्यौँ, चितवनको 24 कोटी जो रङ्गशाला पुगेका थियौँ, ध्रुमो सुन्दली फाउन्डेसनको नेतृत्वमा बन्दै गरेको रङ्गशाला निर्माण अभियान स्थलमा पुगेर आदरणीय ध्रुमोस दाईबाट शुभ आशिष लिएर अहिले गोर्खा प्रस्थान गर्दैछौँ। हामी 24 कोटी छौँ, 24 कोटी हाम्रो टिम अब मेन रोडमा आइपुगेका छौँ। हामी गोर्खाका लागि प्रस्थान गर्दैछौँ अग्रजहरू। थ्याङ्क यू सो मच, 25,000 जनाले हेर्नु भएको छ, आभारी छु। यो महान अभियानलाई सपोर्ट गर्ने भगवान रूपी सहयोगीमन अलि अप्ठ्यारो भयो यहाँ बस्नु हुन्न सर। थ्याङ्क यू, हामी गोर्खा हुँदैछौँ, गोर्खाका सडक पेटीमा कोही अल्पत्र हुनुहुन्छ भने खबर गर्न आग्रह गरेँ। यही मेरो पेजमा पनि म्यासेज गर्नुहोला, मेरो मोबाइल नम्बर 9855054341 हो, त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र पेजमा नजोडिनु भएको छ भने सबैजना जोडिन आग्रह गरेँ, यो पेजलाई सबैले फलो लाइक गर्नुहोला। मानव सेवा आश्रमको आधिकारिक फेसबुक पेजलाई पनि लाइक फलो गर्न म आग्रह गर्छु, सर्च गर्नुहोला। थ्याङ्क यू सुरक्षाले हेभ अ सेफ जर्नी भन्नुहोस्। थ्याङ्क यू सुरक्षा भण्डारी, आभारी छु हजुरप्रति। थ्याङ्क यू, नेटवर्क घरिघरि उभाछ, जतिले हेर्नु भएको छ सबैसम्म यो खबर पुगोस्। गोर्खाका सडक पेटीमा अल्पत्र नागरिकलाई उद्धार गरेर नयाँ जीवन दिन हाम्रो टिम गोर्खा प्रस्थान गरेको छ। अहिले नारायणगढमा छौँ, अहिले चितवनको नारायणगढमा। अलि सेयरमा कमी भयो जस्तो लाग्यो। मेरा अग्रजहरू, शुभचिन्तकहरू, जसले अति प्रेम गर्ने गर्नुहुन्छ, अति माया दिने गर्नुहुन्छ, प्लिज सबैले सेयर गर्न म आग्रह गर्छु। आशा छ सबै नेपाली मन मनले सेयर गर्नुहुनेछ, मन मनसम्म यो खबर पुग्नेमा म विश्वस्त छु। अहिले हामी नारायणगढमा छौँ, अहिले हामी बाटोमा कोही देखियो भने पनि उद्धार गरेर लिएर जानेछौँ, यो पनि हामी जानकारी गराउन चाहन्छौँ। कोही सडक पेटीमा अहिले पनि अल्पत्र देख्यो भने हामीले उद्धार गर्नेछौँ। अहिले चितवनको नारायणगढ, त्यो सुन्दर सहर नारायणगढमा छौँ। हामीले आज चितवनबाट 10 जनाको उद्धार गरेका छौँ, त्यसमा 8 जना पुरुष र 2 जना महिला हुनुहुन्छ। एकजना सबैले लभ रियाक्ट गर्नुहोस् त, लभ रियाक्ट, माया गर्नुहुनेहरू। परदेशी जीवनले हाई भन्नुभएको छ, पवन कुमार श्रेष्ठले गुड जब भन्नुभएको छ, शोभा बराल अधिकारीले राम्रो कामको लागि सलाम छ, अभियन्ताहरूलाई भन्नुभएको छ धन्यवाद छ, पक्कै पनि आभारी छौँ। हामी शहीद चोक पुग्यौँ, बिहानै पनि यहाँबाट हामीले रेस्क्यु गरेका थियौँ हाम्रो टिमले। आभारी छु, हुमना शर्मा सरले गुड भन्दै हुनुहुन्छ, घिमिरे सुषमाले गुड जप भन्दै हुनुहुन्छ, थ्याङ्क यू। गीता नानीले हाई भन्नुभएको छ, लक्ष्मी प्रसादले गुड ब्लेस, गड ब्लेस यु दादा भन्नुभएको छ, धन्यवाद छ, गुड जप अल टिम भन्नुभएको छ, विमला भट्टले गुड जप भन्दै हुनुहुन्छ, सेयर पनि गर्नुभएको छ ल। हामी अहिले पुलचोक पुगेका छौँ, चितवनको पुलचोकमा, अब हामी यहाँबाट राइट लाग्छौँ। हामी गोर्खा आजै पुग्छौँ, भोलि गोर्खामा कार्यक्रम हुनेछ, 2 ठाउँमा कार्यक्रम हुनेछ, कहाँबाट? पालुङटा र गोर्खा नगरपालिकामा हाम्रो कार्यक्रम हुनेछ अग्रजहरू। हामी पुलचोकबाट अगाडि बढिसकेको छ हाम्रो टिम, र गोर्खामा सबैलाई खबर पुगोस् है। थ्याङ्क यू सो मच कैलाश सर, धन्यवाद छ, धेरै राम्रो काम भन्नुभएको छ, धन्यवाद सर, आभारी छु, कृतज्ञ छु। मेरो व्यक्तिगत तर्फबाट, मानव सेवा आश्रमको तर्फबाट, ध्रुमो सुन्दरी फाउन्डेसनको तर्फबाट म हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच,
23 चाहिँ नेपालले हेर्दैनुहुन्छ अग्रजहरू, हामी गोर्खा आउँदैछौँ। म अर्जुन भुषाल आफ्नो आधिकारिक फेसबुक पेजबाट यो मैसेज प्रवाह गर्दैछु। यो यात्रा एउटा अभिन्न यात्रा हो, मुलुकलाई बदल्ने यात्रा, सडकका पेटीमा अलपत्रहरूको उद्धार गर्ने यात्रा हो। सबैले सेयर गरेर कमेन्ट गरेर हौसला दिनुहोला, आशा छ सबैले सेयर गर्नुहुनेछ। हामी गोर्खाका लागि प्रस्थान गरिसकेका छौँ, हामी पुलचोकबाट अगाडि बढिसक्यौँ, आपटाडी पुग्न लागिसकेका छौँ। अहिले पोखरा बस पार्क पुग्दैछौँ हामी। थ्याङ्क यू सो मच, यति धेरै माया गर्नुभएको छ। गोलेडनले गुड जब मेरो भाइ भन्नु धन्यवाद छ दाजु। दिपिका गुरुङले लट्स अफ लभ फ्रम इन्डिया एन्ड गुड जब भन्नुभएको छ, धन्यवाद छ। योगेश समीरले भेरी गुड भन्दै हुनुहुन्छ, धन्यवाद दिन चाहिँ। र गोर्खाबाट सबैले म्यासेज गर्नुहोला, सबैजना मेरो पेजमा जोडिनुहोला, यो पेजमा पनि फलो गर्नुहोला। र अब मानवता प्रबन्धन मानव सेवा आश्रमले गर्छ, मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडामा हो। यस अभियानका प्रमुख परिकल्पनाकार आदरणीय गुरु रामजी अधिकारीप्रति म धन्यवाद दिन चाहन्छु। उहाँको परिकल्पनाबाट स्थापित अभियान आज नयाँ उचाइमा देशव्यापी रूपमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पुगेको छ। यसका लागि पनि रामजी सर लगायतको इन्टायर टिम धन्यवादको पात्र हुनुहुन्छ। गड ब्लेस यु राजा भन्नुभएको छ, मेनुका डल्लाकोटे पोखरेल मामुले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, आभारी छु। देवकला कौचाले गुड जब सर भन्नुभएको छ, धन्यवाद छ। प्रदीप सरले गुड जब भन्नुभएको छ। प्रकाश गिरीले ग्रेट ओर्ताई भन्नुभएको छ। धनसिंह बोराले गुड जब सर भन्नुभएको छ। भट्टराज गोर्खाले गुड वर्क, ह्याभ अ सेफ जर्नी, मैले गोर्खाको न्युज पेपरमा सेयर गरेको छु सर भन्नु, धन्यवाद सर, आभारी छु। पेजमा पनि जोडिनु होला, हामी पोखरा बस पार पुगिसकेका छौँ। अब पुरै त लाइभ गर्न असम्भव असमर्थ रहन्छु किनकि नेटवर्क टिप्दैन, मैले आपटाडीबाट यो लाइभलाई इन्डिङ गर्नेछु। यो खोल्न आग्रह गर्ने हाम्रो लाइट निभ्या छैन है, सबै साथीहरू देखाउने छु नि, यो खोल्दैछ रे। पक्कै पनि हाम्रो टिममा धेरैजना हुनुहुन्छ साथीहरू। हेलो नमस्ते, हामी लाइभमा छौँ, 2300 जनाले हेर्दै हुनुहुन्छ, आराम हुनुहुन्छ। नमस्ते नमस्ते प्रकृति बुवा, नमस्ते राजन बुवा, यता नमस्ते, यता आमा हुनुहुन्छ आदरणीय व्यक्तित्व, आमाहरूलाई नमन साधुवाद। यता भाग्यजी हुनुहुन्छ, अहिले 2200 नेपालले हामीलाई हेर्दै हुनुहुन्छ। यता शक्ति गोदार हुनुहुन्छ, यता सुमा हुनुहुन्छ, यता भुवन हुनुहुन्छ, यता सुयोग हुनुहुन्छ, यता सुयोग, यता कमल, यता जमीर, यता आइसा, यता आदरणीय सुरत दाई, यता शिवानी हजुर, रमेश कुमार शाह, यता कान्छु अमृत, उता अशोक अभिलाष, यता अन्जु, उता समष्टि, यता आशिका, उता मनोज, उता फुलमाया दिदी, उता काव्य म्याम, होइन त, थ्याङ्क यू, आभारी छौँ। 2400 नेपालले हेर्दै हुनुहुन्छ, अब हामीले लाइभलाई इन्डिङ गर्छौँ आपटाडीबाट, हामी गोर्खा आउँदैछौँ। थ्याङ्क यू सो मच, धेरै माया सम्झना, यो अभियानलाई सफल बनाउन जुट्ने सबैलाई म अर्जुन भुषाल मनदेखि आभार सम्मान व्यक्त गर्न चाहन्छु। मानवता प्रबन्धनको अभियान लिएर बन्द गरिहाल्छु, हामी गोर्खा आउँदैछौँ। गोर्खाका सडक पेटीमा अब कोही अलपत्र भएर बस्नु पर्दैन, कोही अलपत्र हुनुहुन्छ भने खबर गर्न मैले यही लाइभ मार्फत आग्रह गरेँ। र अबको लाइभबाट भने म अर्जुन भुषाल बिदा माग्न चाहन्छु, यति बेलसम्म हेरिदिनु भयो सबैलाई धेरै माया। गोर्खामा कोही अलपत्र हुनुहुन्छ भने खबर गर्नुहोस्, मानव सेवा आश्रमले उद्धार गर्नेछ। जय मानव सेवा, जय मानव सेवा, जय मानवता, पक्कै पनि। थ्याङ्क यू सो मच, अब सबैलाई धन्यवाद छ। अहिले हामी आपटाडी पुगिसक्यौँ, आपटाडी पुगिसकेका छौँ, आपटाडी हामी गोर्खा आजै आइपुग्नेछौँ है त। हस् थ्याङ्क यू, सबैजना पेजमा जोडिनु होला, नबिर्सिकन पेजलाई फलो गर्नुहोला। यहाँबाट गोर्खा कति किलोमिटर छ भने 66 कि 65, मुगलिङ 34 किलोमिटर, गोर्खा 66 किलोमिटर, पोखरा 126, काठमाडौँ 138 किलोमिटर, 66 किलोमिटरको यात्रा छ है, 66 किलोमिटर। थ्याङ्क यू।